त्यसदेखि पछाडि उसले विभिन्न कुराहरूलाई सोच्न थाल्छ। आमेन। एउटा नयाँ चेतना अब हामीमा आउनु पर्यो। आमेन। यहाँ यस्तो कुरा भन्छ, येशू ख्रीष्टलाई विश्वास गरेर आत्मिक रूपले जन्मिसकेपछि अब जीवनको नयाँपन, आत्मिक शुद्धि, पापको क्षमा प्राप्तमा जिउन थाल्नु पर्ने हुन्छ। आमेन। अब येशू ख्रीष्टलाई विश्वास गरेपछि ऊ चाहिँ एउटा आत्मिक रूपले नयाँ जन्मेको हो। अनि नयाँ गरी जन्मेको व्यक्तिको जीवनमा चाहिँ अब त्यो जीवन चाहिँ नयाँ गरी अब सुरु हुन थाल्नुपर्छ। जस्तै पापको क्षमा पाएर अनि शुद्ध जीवन अनि पवित्र जीवन जिउन उसले थाल्नुपर्छ। आमेन। जसरी एउटा बच्चा जन्मिन्छ अनि जन्मिसकेपछि उसलाई चाहिँ सबै कुराहरू नयाँ नयाँ लाग्दै जान्छ, होइन? बच्चा जन्मेपछि सबै कुराहरू उसको निम्ति चाहिँ नयाँ हुन्छ। अनि आत्मिक रूपमा हामी जन्मेपछि हाम्रो जीवन चाहिँ नयाँ नयाँ, पापको क्षमा पाएको अनि शान्तिको जीवन, यस प्रकारको जीवनतर्फ हामी अघि बढ्न थाल्नुपर्छ। आमेन। विश्वास गरेर पनि हामीमा कुनै पनि परिवर्तनहरू आएको छैन, हामीमा कुनै पनि नयाँपनहरू छैन भने अब हामीले नयाँपन खोज्न थाल्नुपर्छ प्रभुको राज्यमा। आमेन। यहाँ भन्छ, यसरी जीवनको नयाँपनमा हिँड्ने क्रममा अनन्तताको भविष्य जीवन जो प्रशस्तताको जीवन पनि हो। आमेन। जुन कुरा यहाँनिर भन्छ, अब यसरी परमेश्वरलाई विश्वास गरेर आत्मिक जीवनमा अब हामी हिँड्न थालेपछि हाम्रो भविष्य तर्फको कुराहरूलाई हामीले सोच्नुपर्छ। आमेन। हाम्रो भविष्य चाहिँ स्वर्गीयको, हाम्रो यात्रा चाहिँ स्वर्गीयसम्म जाने हो। आमेन। हाम्रो भविष्य स्वर्गीय हो, जसमा अनन्त जीवन हो। अब त्यो अनन्त जीवनको बारेमा हामीले सोच्नुपर्छ। अनन्त जीवन भनेको प्रशस्त जीवन, कहिले पनि नटुङ्गिने जीवन। अब हामी नयाँ गरी जन्मेपछि हाम्रो भविष्य सोच्नुपर्छ। हामीले स्वर्गीय राज्यको निम्ति हामीले यहाँ केही गर्नुपर्छ। आमेन। हामीले सोच्नु पर्ने हुन्छ। आमेन। स्वर्गीयको निम्ति हामीले जिउनु पर्ने यहाँ जीवनहरू, हामीले नयाँपनहरू, अब स्वर्गीयमा कस्तो प्रकारको नयाँपनहरू छ त्यो चाहिँ हामीले यहाँ पनि अनुभव गर्नुपर्ने हुन्छ। आमेन। अनि यहाँ भन्छ, यसको प्राप्तिसँगै एउटा नयाँ चेतनाको सुरु गर्नतर्फ हामी लागौँ। आमेन। अब हामीले स्वर्गीयको निम्ति चाहिँ नयाँ कुराहरू सोच्न थालौँ। अब स्वर्गीय राज्यमा त पापीहरू जाँदैन भन्छ बाइबलले, है? नयाँ गरी नजन्मेकोहरू स्वर्गीय राज्यमा प्रवेश गर्दैन भन्छ, है? अनि त्यसले गर्दाखेरि अब हामीमा नयाँ चेतना आउनु पर्ने हुन्छ। आमेन। अब हामीमा नयाँ चेतनाहरू जाग्नुपर्छ। हामीले अब पापमय जीवनलाई छोडेर हामीले अब पवित्र जीवन हामीले जिउनु पर्ने हुन्छ। आमेन। अनि यो चाहिँ अनन्तताको चेतनाको लागि, हाम्रो लागि यो वास्तवमा उहाँ प्रेमी परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अनन्तताको निम्ति उहाँ चाहिँ हाम्रो प्रेमी हुनुहुन्छ। आमेन। अनि यसुद्वारा हामी प्रत्येक दिन परमेश्वरसँग बात गर्न सक्छौँ। आमेन। यसुलाई विश्वास गरेर मात्रै हामी परमेश्वरसँग बात गर्न सक्छौँ। बात गर्नु भनेको चाहिँ परमेश्वरसँग प्रार्थना गर्नु, परमेश्वरलाई पुकार्नु, उहाँको आराधना गर्नु, उहाँको उपस्थितिमा जानु, हाम्रो केही कुराहरू उहाँमा राख्नु चाहिँ त्यो चाहिँ बात गर्नु हो। यो चाहिँ येशूलाई विश्वास गर्नेहरूले मात्रै गर्छन्। येशूलाई विश्वास नगर्नेले प्रार्थना गर्दैनन्। यहाँ त्यो कुरा भन्छ। यो चाहिँ दिनहुँ हामीले गर्नुपर्छ। पहिला हामी येशूलाई विश्वास नगर्दा हामी परमेश्वरलाई हामी प्रार्थना गर्दैनथ्यौँ, अब हामी प्रार्थना गर्ने भएका छौँ। यो चाहिँ नयाँपन हो। आमेन। अनि यो चेतनाद्वारा परमेश्वरसँग बोल्न सक्छौँ। आमेन। हामी चाहिँ यो चेतनाद्वारा अब परमेश्वरसँग हामी बातचित गर्न सक्छौँ, बोल्न सक्छौँ। अनि यो चेतना के हो हामी हेरौँ मत्ती 28:20मा। मत्तीको पुस्तक 28 अध्यायको 20मा हामी हेरौँ। अब त्यो चेतना चाहिँ के हो
हामी यहाँ हेर्दै जाउँ है। मत्तीको पुस्तक 28 अध्यायको 20 पद। यहाँनिर के कुरा परमेश्वरको राज्यमा चाहिँ हामीलाई यो चेतना हुनुपर्छ, जुन चेतनाको बारेमा यहाँ बताउँदैछ बाइबलले है। यहाँनिर यस्तो कुरा भन्छ, मत्तीको पुस्तक 28 अध्यायको 20 पद। यहाँ के कुरा यहाँनिर भनिरहेछ भने, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। मैले तिमीहरूलाई सिकाएको, यहाँ प्रभु येशू परमेश्वरले भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई सिकाएको सबै ती आज्ञाहरू, सबै तिमीहरूलाई सिकाएको आज्ञा गरेका सबै कुराहरू तिनीहरूलाई पालन गर्न सिकाऊ। यसको मतलब चाहिँ परमेश्वरको वचनले भनेअनुसारको शुद्ध पवित्र जीवन जिउन भनिरहेछ। आमेन। परमेश्वरको वचनले सिकाए अनुसारको कुराहरू गर्न है, परमेश्वरको वचनको परिधिभित्र रहेर परमेश्वरको राज्यमा जिउन है, त्यो कुरा यहाँ सिकाएको छ। परमेश्वरको वचनभित्र रहेर जीवन जिउन, शुद्ध पवित्र जीवन जिउन, यो चाहिँ आज्ञा हो। यस प्रकारले तिमीहरूले जिउनु पर्छ र यो कुराहरूलाई पनि सिकाउँदै लानुपर्छ भन्ने कुरा हो है। यो चेतना अब हामीमा आउनुपर्छ। अब हामी नयाँ भएर हामी जिउनु पर्छ। परमेश्वरको राज्यमा अब हामी नयाँ हुन जरुरी छ। आमेन। हामी पुरानै भयौँ भने पुरानो कुराहरू चाहिँ नाश भएर जान्छ है, जे कुरा पनि नयाँ हुन्छ। अनि हामी पनि घाँस काट्दाखेरि है, पुरानो त्यो सुकिसकेको पत्ताहरू है, बुढो भएको पत्ताहरू हामी घाँस काट्दैनौँ। हामी कलिलोहरू काट्छौँ, ठिक्क गाईले खाने किसिमको हामी काट्छौँ। कलिलो भरिसके खोज्छौँ, ल्याउँछौँ, दिन्छौँ है। अनि त्यसले गर्दा हामी त त्यसो गर्छौँ भने हामी पनि पुरानै शैलीमा जिउँछौँ भने त्यो परमेश्वर हामीलाई मान्नुहुन्न, त्यो मन पराउनुहुन्न। हामी अब परमेश्वरको राज्यमा आएपछि हामी नयाँ हुनुपर्छ। आमेन। पहिला हाम्रो बाउआमाले भनेको हामी मान्दैनथ्यौँ भने अब बाउआमाले भनेको हामीले मान्नुपर्छ। पहिला हामी ढाँट्थ्यौँ भने अब हामीले ढाँट्न छोड्नुपर्छ। अब पहिला हामी आफ्नै तरिकाले जीवन जिउँथ्यौँ भने अब परमेश्वरको वचनले भने अनुसारको जीवन हामीले जिउनुपर्छ। आमेन। पहिला हामी आफ्नै कुरा ढिपी गर्थ्यौँ, आफूलाई इच्छा लागेको कुरा, आफ्नो इच्छा अनुसारको कुराहरू गर्थ्यौँ, त्यो अनुसारको व्यवहार गर्थ्यौँ भने अब त्यो भएन। हामीले परमेश्वरको इच्छालाई अब खोज्नुपर्छ, त्यो अनुसारको जीवन जिउनुपर्छ। आमेन। हामी आफै पनि अब परमेश्वरको राज्यमा पवित्र, शुद्ध, पापरहित जीवन, परमेश्वरलाई मनपर्दो जीवन जिएर अब त्यो जीवनमा अरूलाई जिउनको निम्ति हामी चाहिँ अरूलाई पनि बोलाउने, अरूलाई सिकाउने हामी जातिहरू हौँ। आमेन। अनि यहाँ अर्को कुरा भन्छ, येशू हामीसँग युगको अन्त्यसम्मै हुनुहुनेछ। आमेन। तपाईँ हाम्रो येशू चाहिँ तपाईँ हाम्रो युगको अन्त्यसम्म, अनन्तसम्म। यसको मतलब चाहिँ यो युग, अब योभन्दा आउने युग, हामीभन्दा अगाडि हाम्रो बाउ बाजे हजुरबाउको युगमा पनि येशू हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो है। आदमको पालामा पनि हुनुहुन्थ्यो, अनि आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुनेछ। हामीभन्दा पछाडिका पुस्ताहरूसँग पनि परमेश्वर हुनुहुनेछ। आमेन। उहाँ चाहिँ सबैको परमेश्वर हो। आमेन। अनि त्यसले गर्दा सबै संसारका राजा महाराजाहरू, ठुल्ठुला मानिसहरू, विद्वानहरू मरेर जान्छ, तर हाम्रो परमेश्वर चाहिँ सधैँभरि सबैको लागि काम दिने परमेश्वर हो। आमेन। अनि त्यसले गर्दाखेरि येशू चाहिँ तपाईँ हामीसँग युगको अन्त्यसम्मै हुनुहुनेछ। कहिले पनि तपाईँ हामीलाई छोड्नुहुन्न। तपाईँ हाम्रो बाउआमाले शरीरमा सुतेर गएपछि हामीलाई छोड्छन् है, संसारदेखि बिदा भएपछि छोड्छन्। हामी आफै हाम्रो छोराछोरीहरूलाई छोड्छौँ, आफ्नो श्रीमान श्रीमतीहरूलाई हामी पनि छोड्छौँ, तर हाम्रो साथमा सधैँभरि हुने भनेको चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। आमेन। अनि
त्यस्तो परमेश्वरलाई कहिले धोका नदिने, कहिले तपाईँ हामीलाई भनेको कुराहरूदेखि एकदमै दिन नहिचकिच्याउने, झर्को नमान्ने, हाम्रो कुरा सुन्न सधैँ तयार हुने परमेश्वरलाई तपाईँ हामीले उहाँले भनेअनुसारको जीवन जिउन हामी पनि पछि नहटौँ। आमेन। उहाँले चाहिँ तपाईँ हाम्रो जहिले पनि भलाइको कुराहरू चाहनुहुन्छ। आमेन। अब हाम्रो चेत खोल्नुपर्छ। आमेन। अब जस्तो जीवन पहिला जियौँ, अब सकियो त्यो जीवन। अब हाम्रो चेत खुल्नुपर्छ अनि यो चेतना हामीमा हुनुपर्छ। उहाँको प्रतिज्ञा हो जो हामीलाई दिएको छ। यो प्रतिज्ञा जस्तै बाचा भन्छ है, हिन्दूमा कसम खाने कुराहरू छ, त्यस्तै प्रतिज्ञा परमेश्वरले तपाईँ हाम्रो निम्ति गर्नुभएको छ अनि यो चेतना हामीमा हुनुपर्छ भन्ने उहाँको इच्छा हो। जुन प्रतिज्ञा उहाँले गर्नुभएको छ परमेश्वरले, त्यो प्रतिज्ञा चाहिँ हामीमा हुनुपर्छ भन्ने, त्यो कुरा हामीलाई थाहा हुनुपर्छ भन्ने उहाँको इच्छा हो। उहाँले धेरै प्रतिज्ञाहरू गर्नुभएको छ। जुन प्रतिज्ञा उहाँले गर्नुभएको छ त्यो प्रतिज्ञा चाहिँ उहाँले पुरा गर्नुहुन्छ। मान्छेले जस्तो उहाँले म यो गरिदिन्छु भन्छ, मान्छेले ढाँट्छ, तर उहाँले जे कुरा गर्छु भन्नुहुन्छ त्यो कुरा चाहिँ गरेको प्रमाणित छ। उहाँ झुटो साबित भएको कुराहरू छैन। मान्छेले ढाँट्छ, छल्छ, झुक्क्याउँछ, तर तपाईँ हाम्रो परमेश्वरले चाहिँ तपाईँ हामीलाई ढाँट्नुहुन्न, छल्नुहुन्न। आमेन। हामी हिब्रू 13 अध्यायको 5 हामी हेरौँ ल। यसैदेखि धेरै अलिक पछाडि छ, यो पिछेतिर छ। याकुबदेखि अगाडि यो कोरिन्थी, तीतस, यो तिमोथीहरूदेखि पछाडि हिब्रू 13:5 यहाँ चाहिँ के कुरा यहाँ भनेको छ। यो चाहिँ याकुबदेखि अगाडि पर्छ, एपिसी, फिलिपी, यहाँ तिमोथीदेखि पछाडि है। एपिसी, फिलिपी, कलसी, त्यसदेखि पछाडि आउने तीतस, तिमोथी, तीतस, त्यसदेखि पछाडि हिब्रू 13:5 यहाँ यस्तो कुरा यहाँ लेखिएको छ, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आमेन। परमेश्वरले चाहिँ यहाँनिर जुन कुरा हामीलाई प्रतिज्ञा गर्नुभएको छ, म चाहिँ तिमीहरूलाई कुनै रीतिले छोड्दिनँ, कुनै हिसाबले पनि म त्याग्दिनँ, म चाहिँ सधैँभरि तिमीहरूको साथमा छु भन्ने प्रतिज्ञा यहाँ गर्नुभएको छ। आमेन। मैले अघि भनिहालेँ, तपाईँ हाम्रो श्रीमान श्रीमतीले, तपाईँ हाम्रो बाबुआमाले हामीलाई छोडेर जान्छ, बिर्सन सक्छ, तर तपाईँ हाम्रो परमेश्वरले चाहिँ तपाईँ हामीलाई कहिले पनि बिर्सिनुहुन्न, कहिले पनि त्याग्नुहुन्न। अनि यसै कारण यहाँ रुपियाँ पैसाको पनि कुरा गरेको छ। हामी मरेर, हामी प्रभुमा सुतेर गएपछि, संसारदेखि बिदा भएपछि यो रुपियाँ पैसा पनि, हाम्रो धन सम्पत्ति, हाम्रो सम्पूर्ण कुराहरू हामी छोडेर जान्छौँ, तर तपाईँ हाम्रो परमेश्वरले चाहिँ कहिले पनि छोड्दिन भनेको कुरा छ है। तपाईँ हामीलाई सबैले छोड्छ, तपाईँ हामीसँग भएको सम्पूर्ण कुराले छोड्छ, तर तपाईँ हामीसँग सधैँ रहने भनेको चाहिँ परमेश्वर। अनि परमेश्वरको कुरा जसले सुन्छ अनि त्यसको निम्ति चाहिँ परमेश्वरले अझ धेरै कुराहरू, अझ धेरै प्रतिज्ञाहरू उसको जीवनमा दिनुहुन्छ। आमेन। उसको जीवनमा अझ महान काम गर्दै जानुहुन्छ। हालेलुया। अनि हामीले चाहिँ सम्पूर्ण कुराले हामीलाई छोड्छ, त्याग्छ, हामी छोडी पठाउँछौँ भने त्यस्तो कुराको पछि लाग्नुभन्दा हाम्रो साथमा सधैँभरि रहने, हामीलाई सहायता गर्ने, हामीलाई नढाँट्ने, नझुक्क्याउने त्यस्तो परमेश्वरको पछि हामी लाग्न जरुरी छ। आमेन। यो चाहिँ उहाँको इच्छा हो है। मानिसले मेरो प्रतिज्ञा सुनोस्, जानोस्, अनि त्यसदेखि पछाडि उनीहरूले मेरो कुरामा ध्यान दियोस् भन्ने परमेश्वरको इच्छा हो। आमेन। अनि हामी येशूका हामी चेलाहरू भएका कारण,
येशूको दुलही भएको कारण, येशूको प्रेमी भएको कारण हामीले उहाँको कुराहरूलाई सुन्नुपर्ने हुन्छ। आमेन। व्यवस्था 31 को 6 र 8 लाई हामी हेरौँ है। यो अगाडि पर्छ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। उत्पत्ति, लेवी, गन्ती, व्यवस्था है। उत्पत्ति, लेवी, गन्ती, व्यवस्था। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। उत्पत्ति आउँछ पहिला, अनि प्रस्थान, अनि लेवी, अनि गन्ती, अनि व्यवस्था 31 को 6 र 8। 6 देखि 8 है। 6 अनि माइनस जस्तो लेख्ने, सिधा 6 देखि 8 माइनस सिधा भनेको माइनस है, माइनस अनि 8 लेख्ने, त्यसलाई चाहिँ 6 देखि 8 भन्छ। 6 देखि 8 यहाँ के प्रतिज्ञा यहाँ परमेश्वरले गर्नुभएको छ है। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, येशू, न्यायकर्ता है। यस्तो कुरा पढ्नुपर्छ है। यस्तो कुरा अगाडि एकदमै रट्नुपर्छ, अनि आउँछ। यहाँ अगाडि छ, हेरेर उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, येशू, न्यायकर्ता, रुट, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा भन्दै रट्नुपर्छ, अनि आउँछ है। यो रट्नुपर्छ है घरमा। व्यवस्था 31 को 6 देखि 8 यहाँ हामी हेरौँ है। यहाँ के लेखिएको छ, यहाँ भन्छ मोसाको अन्तिम आदेश भनेर अथवा उपदेश भनेर यहाँनिर एकदमै यहाँ भनेको छ है। येशूलाई यहाँ के कुरा भनेको छ भने, बलियो र साहसी हो, यिनीहरूसित नडराओ र त्रसित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। तब मोसाले येशूलाई बोलाएर सारा इजरायलीहरूका सामुने तिनलाई भने, बलिया र साहसी हो, किनकि परमप्रभुले तिनीहरूका पिता पुर्खासित दिन्छु भने शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ, र त्यो तिनीहरूलाई तिनीहरूका अंशको निम्ति तिमीले बाँडिदिनुपर्छ। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहो। आमेन। यहाँ चाहिँ इजरायलीहरूलाई त्यो कनान दुध र मह बग्ने देशतर्फ जाँदा यहाँ मोसाको चाहिँ अब अन्तिम घडी आइसकेको थियो। परमप्रभुमा उसको सुत्ने बेला आइसकेको थियो। अनि त्यो अवस्थामा मोसाले चाहिँ यहाँनिर, अब म चाहिँ जान सक्दिनँ, अब तिमीले यी इजरायलीहरूलाई अगुवाई गरेर लानु, अनि तिमी चाहिँ नडराउनु, साहसी हुनु, परमेश्वरको वचनले बलियो हुनु, अझै नडराउनु कोहीसँग भन्ने कुरा यहाँ गरेको कुराहरू यहाँनिर हामी पाउँछौँ। आमेन। अनि परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। यसको मतलब चाहिँ इजरायलीहरूलाई मात्रै भनेको कुरा होइन, यो आज हाम्रो निम्ति पनि भनेको कुरा हो। यो तपाईँ हामीसँग, सबैसँग परमेश्वर चाहिँ, हामी जहाँ गए तापनि परमेश्वर हामीसँगै जानुहुन्छ। आमेन। हामी उर्लाबारीमा हुने हाम्रो विश्वासीहरूसँग, पास्टर बुवाहरूसँग पनि हुनुहुन्छ। आज हामी बर्फलिङ हुनेसँग पनि हुनुहुन्छ। आज ममै मलिम चाहे जुनसुकै स्थानमा भएको सबै मानिस विश्वासीहरूका परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ हामी जहाँ गए तापनि, यहीँ बसे तापनि, हामी अर्को ठाउँ बसे सरे तापनि, जहाँ गए तापनि तपाईँ हाम्रो परमेश्वर चाहिँ जहिले हाम्रो साथमा हुने परमेश्वर हुनुहुन्छ। आमेन। अनि परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न, उहाँले त्याग्नुहुन्न। उहाँले प्रतिज्ञा गरेको कुरा चाहिँ पुरा भइरहेको छ। आमेन। अनि यहाँ येशूलाई पनि त्यही साहस दिँदैछन् यहाँ मोसाले है। यहाँ परमप्रभुले तिनीहरूका पिता पुर्खालाई दिन्छु भने शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ। यहाँ मोसाले येशूलाई भन्दैछौ, अब इजरायलीहरूलाई डोर्याएर लाने
तिमी नै हो, अब नडराऊ, तिमीलाई तिम्रो पिता पुर्खालाई दिन्छु भन्ने परमेश्वरले खानुभएको शपथ पुरा हुन्छ, त्यो प्रतिज्ञा चाहिँ पुरा हुन्छ। नडराऊ, अब तिमीले नै लानु अनि त्यस ठाउँमा उनीहरूलाई त्यो परमेश्वरले दिनुभएको ठाउँलाई बाँडिदिनु, यो मानिस यो ठाउँमा बस्नु भन्ने प्रकारको त्यहाँ कुराहरू यहाँनिर मूसाले यहोशुलाई गर्छ। अनि अझै गर्छ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। आमेन। हामीसँग पनि हामी प्रार्थना गरेर हिँड्छौँ भने, हामी यात्रामा हिँड्छौँ भने हाम्रो अघि अघि परमेश्वर हिँड्नुहुन्छ। आमेन। हामी जुन ठाउँमा बस्छौँ त्यहाँनिर हामीसँग परमेश्वरै हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई कहिले पनि त्याग्दिन अनि छोड्दिन भन्ने कुरा यहाँ बोलेको छ। आमेन। हामी जस्तो सुकै समस्यामा भएर गए तापनि हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। है, बाइबलमा परमेश्वरको वचनले के कुरा भन्छ भने, मानिसले बोक्नै नसक्ने गरी उसको निम्ति भारी चाहिँ बोकाइँदैन भन्छ। जो मानिसको जति क्षमता छ त्यो अनुसारको उसलाई भारी बोकाइन्छ भन्छ। है, सानो हाम्रो रिजालाई एक मनको भारी बोकायो भने हिँड्न सक्छ? उसले सक्दैन, उसलाई त्यही अनुसारको भारी। अनि मानिसलाई पनि परमेश्वरले यही कुरा भन्नुभएको छ, मानिस जति दुःख खप्न सक्छ उसको निम्ति क्षमता अनुसारको दुःख मात्रै उसको जीवनमा दिइन्छ, तर त्यो दुःखले चाहिँ मानिसलाई नष्ट गर्दैन भन्छ। आमेन। अनि हाम्रो दुःख खप्न सक्ने कति क्षमता छ है। अहिलेसम्म हाम्रो जीवनमा आएको दुःखले हामीलाई लगेको छ त? हामीलाई खानको निम्ति हामीलाई कोही बेला पैसाको अभाव पर्छ, अब त्यो खर्चको अभाव पर्दा त्यो अभावले चाहिँ हामीलाई नाश गरेको छ त? छैन नि। यस्तो समस्याहरू चाहिँ हाम्रो जीवनमा आउनु जरुरी छ है। यस्तो समस्याहरू आउँछ, यस्तो समस्याहरूमा हामी रहन्छौँ अनि यस्तै समस्याहरूसँग हामी रुमलिन्छौँ। यस्तो हजारौँ समस्याहरूलाई चाहिँ परमेश्वरले समस्यामाथि हामीलाई विजय दिनुहुन्छ। आमेन। जुन मानिसको जीवनमा समस्या आउँछ त्यो समस्याले मानिसलाई नाश गर्दैन है। मानिसले खप्न सक्ने दुःख मात्रै परमेश्वरले, यसले चाहिँ यति दुःख सहन सक्छ, यति समस्या चाहिँ यसले भोग्न सक्छ भन्ने उहाँलाई पनि थाहा छ। अनि त्यसले गर्दा समस्याले मानिसलाई कहिले पनि नाश गरेको कुराहरू छैन। अनि त्यसले गर्दाखेरि परमेश्वर चाहिँ तपाईँ हामीसँग हुनुहुन्छ अनि समस्याले हामीलाई कहिले पनि हामीलाई नाशमा पुर्याउँदैन। अनि हाम्रो जति क्षमता हो त्यति त्यो दुःख त्यो समस्या खप्न सक्ने क्षमता उहाँलाई थाहा छ। आमेन। अनि हाम्रो जीवनमा दुःख समस्या आउँदा हामी चाहिँ हर्षित हुनुपर्छ। आमेन। किनभने दुःख समस्या आउनु चाहिँ हामी एकदमै झन बलियो हुँदै जानु हो। आमेन। अब हाम्रो ऋतुहरूलाई 1 मन 2 मनको भारी बोकायो भने सक्दैन, तर हामीलाई बोकायो भने हामी त बोकेर त हिँड्छौँ है। अनि हाम्रो जीवनमा हो त्यस प्रकारले परमेश्वरले दुःख सुरुमा समस्याहरू भए तापनि पछिका दिनहरूमा जति हामी दुःख हामी थाम्न सक्छौँ, खप्न सक्छौँ, त्यसदेखि पछाडि खप्दै खप्दै गएपछि हाम्रो जीवनमा सुखहरू पनि आउँछ। ती दुःखका दिनहरू जति आए तापनि त्यो दिन जब कट्दै जान्छ त्यसदेखि पछाडि हाम्रो जीवनमा सुखको दिनहरू पनि आउँदै जान्छ। आमेन। हामी यसो भन्नु हुँदैन, मेरो जीवनमा त के साह्रो दुःख भन्नु हुँदैन। बाइबलले भन्छ दुःख केही दिनको हो, तर दुःखदेखि पछाडि आउने सुख चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हो। आमेन। अनि मानिसको जीवनमा सुरु नै सुख भयो भने मान्छे झन् सुख खोज्छ अरे है, झन् सुख खोज्छ अरे। तर सुरुमा दुःख भयो अनि पछि सुख हुँदै गयो भने उसले चाहिँ वास्तवमा दुःख र सुखलाई जान्दछ अरे। अनि उसले पाएको जीवनमा पाएको थोरै सुख पनि उसलाई चाहिँ एकदमै राम्रो लाग्छ अरे। तर सुरुमै सुख पाउने चाहिँ त्यो चाहिँ टिकाउ हुँदैन अरे। सुख पाउनेले चाहिँ त्यो
एकदमै सुख पाउने पछि दुःखको बाटो हुन्छ है। बाइबलले भन्छ पहिला सुख पाउनेहरू पछि दुःखको बाटोमा हुन्छन्, पहिला दुःख पाउनेहरू पछि सुखको बाटोमा। हाम्रो जीवनमा के आउँदैछ? आज दुःखको दिन छ भने पछि हामी सुख पाउनको निम्ति हो। आमेन। तर अहिले हाम्रो जीवनमा सुख छ भने त्यो सुखले चाहिँ पछि दुःख निम्ति आउँछ भन्छ बाइबलले। आमेन। हामी त्यही भएर खुसी हुनुपर्छ। हाम्रो जीवनमा दुःख छ तर हाम्रो निम्ति सुख परमेश्वरले तयार गरी राख्नु भएको छ। आमेन। हालेलुया। अनि कुनै पनि समस्या आउँदा हामी डराउनु हुँदैन, निरुत्साहित हुनु हुँदैन। तर हाम्रो साथमा परमेश्वर भएको कारण, हामीलाई बनाउने उहाँ भएको कारण हाम्रो निम्ति सुखहरू साँचेर उहाँहरूले हाम्रो निम्ति राख्नु भएको छ। आमेन। हामी यहोशू 1:5 यसैदेखि पछाडि हामी पल्टाउँदै जाउँ है, अलिक पर पर्छ यो। यहोशू उत्पत्ति, प्रस्थान, लेवी यसैदेखि पछाडि रहेछ है, व्यवस्थादेखि पछाडि। यहोशू 1:5 यही व्यवस्थादेखि पछाडि। यहोशू 1:5 यहाँ के कुरा भन्छ भने तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। आमेन। यो परमेश्वरको प्रतिज्ञा है। परमेश्वरले हाम्रो निम्ति भनेको। म चाहिँ जसरी मोसासँग रहेँ, मोसासँग परमेश्वर 40 दिन 40 रात गफ गर्दै बस्नु भएको है एउटा त्यो होरे पर्वतमा। हामी पनि त्यसरी गफ गर्न सक्छौँ परमेश्वरसँग। तर उहाँको उपस्थितिमा मोसाले जस्तो समय हामी बिताउन सक्दैनौँ। हामी आफ्नो परिवार छ, मेरो गाईबस्तु छ, मेरो यस्तो छ उस्तो छ, मेरो समस्या छ हामी भन्छौँ। मोसाले 40 दिन 40 रात परमेश्वरसँग बिताए। अनि मोसा जब परमेश्वरसँग त्यसरी समय बिताए अनि त्यो समय बिताउँदा चाहिँ इजरायलीहरूले चाहिँ त्यो बाल देवता यहाँ त्यो मूर्ति बाछो, सुनको बाछोको मूर्ति बनाएर पुज्न थाली गएको थिए है। यसरी नै मण्डलीमा पनि पास्टरहरू भएन भने विश्वासीले आफ्नै खुसी गर्न थाल्छ। एकछिन टाढा गयो भने त्यही कुरा त्यहाँ भएको थियो। इजरायलीलाई चाहिँ मोसाले डोर्याइरहेको थिए। मोसा नै परमेश्वरसँग गएर बातचित गर्न थालेपछि 40 दिन 40 रात बित्यो। अनि त्यहाँ विश्वासीहरू चाहिँ पर्खिरहेको थिए, इजरायलीहरूले चाहिँ पर्खिरहेको थिए, आउँदैन त। नआएपछि बिचमा के गर्ने त भन्दा उनीहरू पहिलाकै जीवनमा फर्के है। सुनको मूर्तिको, सुनको त्यो सुनलाई बाछोको मूर्ति बनाएर पुज्न थाले। नभए मोसा अझ धेरै बस्ने थिए परमेश्वरसँग। अनि परमेश्वरले त्यो देखेर लु यसो गर्दाखेरि लु जा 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 भनेर परमेश्वरले छिटो पठाउनु भयो मोसालाई। 40 दिन 40 रात र पनि मोसाले बिताए। इजरायलीहरूले त्यो त्यसरी बाछो बनाएर नपुजेको भए मोसा त अझ धेरै बस्ने थिए है। अनि त्यसले गर्दाखेरि हामीले पनि है परमेश्वरले भनेको कुराहरूलाई हामीले सुन्नु पर्ने हुन्छ। 40 दिन 40 रात मोसा बसे। हामी पनि परमेश्वरसँग यसरी समय बिताउन सक्छौँ है। यसरी हामी उहाँसँग बातचित गर्न सक्छौँ। तर उहाँसँगको सम्बन्धमा हामी जोडिएको हुनुपर्छ। आमेन। अनि यहाँ भन्छ मोसासँग म रहेँ त्यसरी नै म तँसँग रहनेछु है। यहाँ परमेश्वरले भनेको कुरा। अनि म तँलाई छोड्ने अनि त्याग्ने छैन। तपाईँ हाम्रो मानिसले, तपाईँ हाम्रो आमा बाउले कहिले यो कुरा भन्न सक्दैन, म तँलाई कहिले छोड्दिनँ कहिले त्याग्दिनँ है। किनभने यो मानिसले पाप गरेको कारण शरीरमा छोडेर जानुपर्छ। सधैँभरि रहने त कोही छैन। त्यसै कारण मरेर जाने, नाश भएर जाने कुराले हामीलाई जीवन दिँदैन। तर तपाईँ हाम्रो परमेश्वर चाहिँ जीवन दिने, हामीलाई बनाउने भएको कारण
नाश भएर जाने कुराहरूको पछि होइन, तर तपाईँ हामीलाई जीवन दिने कुराको पछि हामी लाग्नुपर्छ। आमेन। हामीलाई जीवन दिने परमेश्वर हुनुहुन्छ। उहाँले भनेको छ म तँलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ भनेको कुरा यहाँनिर छ। आमेन। तपाईँ हामीलाई यो कुरा कसैले भन्न सक्दैन है, म तँलाई चाहिँ कहिले छोड्ने छैन, कहिले त्याग्दिनँ। तपाईँ हाम्रो साथीभाइ है, तपाईँ हामीसँग जतिसुकै मिल्ने साथी होस् न है, बेलुका भएपछि आफ्नो घर जानै पर्ने हुन्छ। जतिसुकै मिल्ने साथी भए तापनि है, तपाईँ हामी श्रीमान श्रीमती जतिसुकै मिलौँ न, एक दिन अलग हुनै पर्ने हुन्छ है। प्रभुमा कि एकजना ढिलो कि छिटो जानै पर्ने हुन्छ, प्रभुको घर जानै पर्ने हुन्छ। प्रभुले हाम्रो निम्ति तयार गरेको ठाउँमा हामी जानै पर्ने हुन्छ। त्यसले गर्दा कहिले नमर्ने, कहिले हामीलाई जहिले जीवन दिने, हाम्रो निम्ति जहिले भलाइका कुरा सोच्ने परमेश्वरको कुरा अब हामीले सुन्नु पर्ने हुन्छ। आमेन। हालेलुया। उहाँले चाहिँ हामीलाई कहिले त्याग्दिन भनेको छ। हालेलुया। हामी त्यस्तै गरी हामी यशाया 49:15 हेरौँ। यो 20 पर्छ है, भजन सङ्ग्रह अनि त्यस्तै गरी हितोपदेश, उपदेशक, श्रेष्ठ गीत, अनि त्यसदेखि पछाडि यशाया आउँछ है। यशाया 49:4-9-49:15। यशाया 49:15। यिर्मियादेखि अगाडिको कुरा है। यो पवित्र त्यहाँ छेउमा बसेर सिकाइदेऊ देऊ बुहारीले। चार 49:15। यशाया 49:15। यहाँ के कुरा हाम्रो निम्ति यहाँ भनेको छ भने, यहाँ साह्रो मिठो कुरा यहाँ गरेको छ है। यहाँ साह्रो मिठो कुरा यहाँनिर गरेको छ बाइबलमा। यशाया 49:15 निकाल्देऊ त त्यहाँ। साह्रो मिठो कुरा हाम्रो निम्ति यहाँनिर गरेको छ। यहाँनिर साह्रो है हाम्रो हामीलाई उत्साहको कुरा यहाँनिर बाइबलले दिएको छ। आमेन। परमेश्वरले दिनुभएको छ। आमेन। हामीलाई सबै अरू कुरा हामी सुन्छौँ भने हामी एकदमै हामीलाई निराश लाग्दो कुरा छ। संसारका कुराहरू हामी सुन्छौँ भने हामीलाई निराश लाग्छ। तर परमेश्वरको वचन हामी जति हेर्छौँ त्यति नै हामी एकदमै उत्साह पाउँछौँ। आमेन। यहाँ पढौँ, यहाँ यस्तो कुरा लेखिएको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। आमेन। यहाँनिर भन्छ है, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? है, बिर्सेका छन् है। यहाँ बिर्सेको कुराहरू छ है। सानो नानीहरू हुन्छ, अनि नानीलाई छोडेर उसको आमा चाहिँ पहिला गएको कुराहरू, अर्को श्रीमानसँग गएको कुराहरू यहाँ संसारमा छैन र? हामीलाई थाहा छ नि। सानो नानीहरूलाई, 1-2 वर्षको नानीहरूलाई छोडेर अर्को श्रीमानसँग गएको कुरा हामीलाई थाहा छ। यो यहाँ परमेश्वरले त्यही कुरा भनेको छ, दुधे बालकलाई आफ्नो आमाले बिर्सन सक्छ, छोड्न सक्छ, म चाहिँ तँलाई कहिले पनि छोड्दिनँ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। आमेन। यो मानिसको होइन है, यो परमेश्वरको प्रतिज्ञा। अनि परमेश्वरको वचनमै के कुरा भन्छ भने, परमेश्वर कहिले पनि ढाँट्नुहुन्न, उहाँले छल्नुहुन्न मानिसलाई, उहाँ कहिले पनि ढाँट्नुहुन्न, झुट बोल्नुहुन्न भन्ने कुरा वचनमा लेखिएको छ। अनि त्यसले गर्दा यहाँ प्रतिज्ञा छ, म चाहिँ तँलाई कहिले पनि बिर्सन सक्दिनँ। आमेन। यसको मतलब चाहिँ परमेश्वरले हामीलाई दुःखमा पनि, सुखमा पनि, हामीलाई अप्ठ्यारो स्थितिमा पनि, हामीलाई सहज स्थितिमा पनि, जस्तो सुकै स्थितिमा पनि परमेश्वरले चाहिँ हामीलाई याद गरिराख्नु भएको हुन्छ। आमेन। बिर्सन सक्दिनँ भनेको मतलब उहाँले हामीलाई याद गरिराख्नु भएको हुन्छ। यस्तो महान प्रतिज्ञा छ परमेश्वरले हामीलाई गरेको, कहिले पनि म तँलाई त्याग्दिनँ भन्ने कुरा।
दुधे बालकलाई आमाले छोड्छे म तँलाई कहिले पनि छोड्दिन बिर्सिन्दिन भन्ने कुरा यहाँ गरेको छ। आमेन। कसैले यस्तो कुरा भन्न सक्छ? सक्दैन यस्तो कुरा भन्न। परमेश्वरले चाहिँ हामीलाई यस्तो महान कुरा गर्नुभएको छ। आमेन। अनि यी जुन माथिका कुराहरू हामीले परमेश्वरको प्रतिज्ञाहरू यी माथिका सबै पदहरू हामीले पढ्यौँ, यी चाहिँ तपाईँ हाम्रो निम्ति परमेश्वरले गर्नुभएको महान प्रतिज्ञाहरू हुन्। यो चाहिँ त्यतिकै मान्छेले बनाएर बोलेको कुराहरू होइन, यो चाहिँ परमेश्वरले हाम्रो निम्ति गरेको महान प्रतिज्ञा। यो प्रतिज्ञा चाहिँ हाम्रो निम्ति हो। म तँलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ, तँलाई म बिर्सिन सक्दिनँ है। यो प्रतिज्ञा चाहिँ हाम्रो निम्ति हो, हामीलाई भनेको परमेश्वरले। आमेन। अनि हाम्रो लागि अब परमेश्वरले यति महान प्रतिज्ञा गर्नुभएको छ भने अब हाम्रो चेत खोल्न जरुरी छ। आमेन। अब परमेश्वरले यति महान कुरा हाम्रो निम्ति गर्नुभएको छ भने अब हामीले उहाँको निम्ति पनि हाम्रो चेतनाहरू अब हाम्रो समझहरू खोल्न जरुरी छ। अब हामीले उहाँको निम्ति केही कुराहरू गर्न जरुरी छ। आमेन। अनि हामीसँग यी चेतना हुनुपर्छ र यसले हामीलाई ठुलो साहस दिँदछ। आमेन है। टुरा टुरीलाई मानिसले हेला गर्छ, हेला होचो गर्छ, तर परमेश्वरको यो वचन उनीहरूले पढ्न पाउनु भने उनीहरूको निम्ति साहस मिल्दैन र है? मिल्छ नि। जसरी त्यो टुरो बालक आमाले सानैमा त्यो बालकलाई छोडेर गएको छ भने, अर्कोसँग गएको छ भने त्यो बालकले यो पढ्यो भने के उसलाई उत्साह मिल्दैन र? मिल्छ। अनि हामीलाई पनि म तँलाई कहिले त्याग्दिनँ, कहिले छोड्दिनँ भन्ने परमेश्वरको वचन सुन्दा हामीलाई निराश लागेर अहिले लागेन, लाग्दैन पनि। अनि त्यसले गर्दा अब हाम्रो समझ खोल्न जरुरी छ। यति ठुलो प्रतिज्ञा हामीलाई परमेश्वरले गर्नुभएको छ, उहाँको वचनद्वारा हामीलाई चाहिँ साहस मिल्दछ। आमेन। अनि यस संसारका कुनै पनि मानव प्राणीले हामीलाई उहाँले जस्तै प्रतिज्ञा नछोड्ने नत्याग्ने गर्न सक्दैन। कसैले गरेको छ यस्तो? सक्दैन। जीवित प्राणी कसैले पनि यो प्रतिज्ञा हाम्रो निम्ति गरेको छैन, तर येशूले तपाईँ हाम्रो निम्ति गर्नुभयो। आमेन। केवल येशूले मात्र। यसैले हामी येशूमा रहिरहन पर्छ। परमेश्वर येशूले हामीलाई यति महान प्रतिज्ञा, म तँलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ, बिर्सन म तँलाई सक्दिनँ, चाहे दुःख चाहे सुख जस्तो सुकै परिस्थितिमा पनि म तँलाई बिर्सिन्दिनँ भन्ने यो प्रतिज्ञा गरेको छ। अब उहाँसँग हामी रहनुपर्छ, उहाँसँगको सम्बन्धमा, उहाँसँगको जीवनमा अब हामी रहिराख्नुपर्छ। आमेन। येशूसँगको सम्बन्धमा हामी रहिराख्नुपर्छ, जसबाट हामीलाई कहिले धोका हुने छैन। आमेन। येशूले तपाईँ हामीलाई कहिले धोका दिनुहुन्न। आमेन। येशूले चाहिँ तपाईँ हामीलाई कहिले पनि त्याग्नु हुने छैन। हालेलुया। येशूले चाहिँ तपाईँ हाम्रो निम्ति महान प्रतिज्ञा गर्नुभएको छ। आमेन। तपाईँ हाम्रो निम्ति महान प्रतिज्ञा चाहिँ येशूले गर्नुभएको छ। हालेलुया। अब हामी अर्को 5औं बुदालाई हेरौँ है। 5औं बुदालाई हामी हेरौँ। यहाँ के कुरा यहाँ भन्छ भने एउटा नयाँ नक्सा अथवा संक्षिप्त पुस्तक लिन थालौँ। आमेन। अब चाहिँ हामीले एउटा नयाँ नक्सा लिएर हामी अघि बढ्नुपर्छ। आमेन। अब चाहिँ हामी एउटा नयाँ नक्सा अनुसार हिँड्नुपर्छ। अब हामी चाहिँ एउटा नक्सा जस्तो भएर हामी अब हिँड्नुपर्छ, जुन नक्साले चाहिँ हामीलाई त्यो भित्र रहन सिकाउँछ। आमेन। अब एउटा नयाँ नक्सा अथवा संक्षिप्त पुस्तक लिन थालौँ। अब हामीले चाहिँ है एकदमै अब परमेश्वरले भनेको बाटोमा हिँडौँ, परमेश्वरले देखाएको नक्सा कोरौँ है, त्यो अनुसार अघि हामी बढौँ। हालेलुया। यहाँ भन्छ अब हामीलाई नयाँ चेतनाको सँगै एउटा नयाँ नक्सा दर्शनहरूले भरिएको मार्गदर्शक पुस्तकको आवश्यकता पर्दछ। आमेन। अब यहाँ के कुरा भन्छ भने
अब हामी चाहिँ नयाँ चेतनामा अब हामी हिँड्नुपर्छ, नयाँ नक्सा कोरेर अब हामी हिँड्नुपर्छ। जुन हामी पुरानो नक्सामा हिँड्दाखेरि हामीलाई धोका हुन्थ्यो, अब नयाँ बाटोमा नयाँ मार्गमा हामी हिँड्नुपर्छ। हाम्रो निम्ति चाहिँ अब एउटा दर्शनले भरिएको मार्ग है, अनि दर्शक पुस्तकको आवश्यकता पर्दछ। आमेन। अब हामीलाई चाहिँ नयाँ मार्गले भरिएको पुस्तक आवश्यक पर्छ, जुन चाहिँ बाइबल हो। आमेन। बाइबलले हामीलाई सिकाउँछ नयाँ मार्गमा हिँड्न। आमेन। अनि यहाँ भन्छ परमेश्वरको वचनबाट येशूले जे जति पनि गर्नुभयो र गर्नुहुनेछ त्यो परमेश्वरको वचनबाटै गर्नुभयो। आमेन। येशूले चाहिँ जे जति परमेश्वरको वचनबाट उहाँ संसारमा हुँदा गर्नुभयो त्यो चाहिँ परमेश्वरको वचनमै रहेर गर्नुभयो भन्छ। बाइबलले भन्छ नि येशूले पापै चिन्नु भएको थिएन है। येशूलाई कसैले पापी भने त भनेन। येशूलाई चाहिँ कसैले ढुङ्गाले हान्न आँट्दा येशूलाई एकदमै कुट्न खोज्दा पनि येशूले चाहिँ चेलाहरूले त्यो कुरालाई उनीहरूले है येशूलाई त्यहाँ कुट्न खोज्ने मान्छेहरू पनि थिए, ढुङ्गाले हान्न खोज्ने मान्छेहरू थिए। तैँले त्यसो गर्ने भन्दै चेलाहरूले उसको बरु कानै काट्दियो। येशूले चाहिँ कानै काट्दे पनि त्यो कान लगेर ट्याप्पै टाँस्दियो, अनि जस्तोको तस्तै कान भयो है। येशूलाई चाहिँ कसैले पनि आरोप लाउन सकेन। आज हामी मानिस जातिलाई चाहिँ आरोप लाउँछ है मान्छेले। हामीलाई एकअर्कालाई हामी दोष्छौँ, हामीलाई दोषी पठाउँछ। येशूलाई कसैले दोष्न सकेन है। दोषे तापनि येशूको निम्ति चाहिँ त्यहाँनिर येशूलाई दोषे तापनि उसको पाप खोज्दै जाँदा केही पनि पाप भेटेन। हामी मानिस जातिको खोज्ने हो भने त कति भेट्छौँ है हाम्रो गल्तीहरू, तर येशूको कुनै गल्तीहरू भेटिएन भन्छ बाइबलले। अनि येशू चाहिँ किनभने परमेश्वरको वचनको सीमाभित्र हिँड्नुहुन्थ्यो नि त। मानिस हिँड्दैन, त्यसै कारण मानिसको गल्ती भेटिन्छ। येशू चाहिँ परमेश्वर पिताको इच्छा अनुसारको काम गर्नुहुन्थ्यो, मानिसले गर्दैन। त्यसै कारणले गर्दाखेरि आज हामीलाई येशूको आवश्यकता परेको। येशू चाहिँ एउटा बाटो हुनुहुन्छ, जुन बाटोमा हामी उहाँको पाइला पछ्याउँदै हिँड्छौँ भने हाम्रो निम्ति स्वर्गीयको बाटोहरू तयार भएका छन्। आमेन। हामी अब त्यो नयाँ बाटोमा हामी हिँड्न जरुरी छ। आमेन। येशूले जे गर्नुभयो परमेश्वरको वचनले सिकाएको कुरा गर्नुभयो। आमेन। भूतहरू धपाउनु भयो, वचन बोल्दै धपाउनु भयो। आमेन। रोगी बिरामी चङ्गाई गर्नुभयो, त्यहाँ वचन बोलेर उहाँले चङ्गाई गर्नुभयो। आमेन। परमेश्वरको वचनमा सबै कुरा छ है। तपाईँ हामीलाई चाहिने जीवनका सबै कुरा जे गर्नुभयो येशूले परमेश्वरको वचनबाटै गर्नुभयो। परमेश्वरको वचनले भन्छ सुरुमा उत्पत्तिको पुस्तक सुरु अध्यायतिर त्यहाँ भनेको छ सुरुमा परमेश्वरले सुरुमा समुद्रहरू बनाउनु भयो, आकाशहरू बनाउनु भयो है, त्यहाँ विभिन्न कुराहरू पृथ्वी बनाउनु भयो भन्ने कुराहरू यहाँनिर सबै कुरा यहाँ गरेको छ। केले बनाउनु भन्दा मुखले बनाउनु भयो, वचन बोल्नु भयो, वचनले चाहिँ सबै कुरा हुँदछ। आमेन। येशूले पनि वचन बोल्नु भयो रोगी बिरामी निको हुँदा। येशूको त्यहाँनिर के भनेको छ भने यो वचनमा यस्तो लेखिएको छ अनि यसले चाहिँ तँ चङ्गाई हुन्छ भनेर त्यहाँ त्यसरी वचन बोल्नु भयो। विश्वासको प्रार्थनाले बिरामी बचाइनेछ, तिम्रो विश्वासले गर्दा तिमी चाहिँ अब निको भएको छौ है। यो कुरा उहाँले बोल्नु भयो। यसको मतलब चाहिँ साँचो तरिकाले जिउने विश्वासीको बोलीले पनि कामहरू चाहिँ सुरु हुन्छ। आमेन। तर हाम्रो बोली त काम नदिनेछ है, सुन्दै अरू निराश हुने किसिमको, अनि त्यो भएर हाम्रो बोलीले हुँदैन। तर आज म के कुरा भन्छु भने, के कुरामा उत्साह दिन्छु भने हाम्रो बोलीलाई सुधारौँ। त्यसदेखि पछाडि परमेश्वरको वचनभित्र रहेर हामी केही कुरा भनौँ त त्यो पुरा हुन्छ कि हुँदैन है।
परमेश्वरको वचनले चाहिँ मान्छेले बोल्छ भने पनि त्यो कुरा पुरा हुन्छ, तर मान्छेको बोली चाहिँ नढाँट्ने, अरूलाई नझुक्क्याउने, अरूलाई असर नपुर्याउने किसिमको, नबिजाउने किसिमको बोली उसमा हुनुपर्छ। पवित्र, शुद्ध, असल बोली हुनुपर्छ। अनि त्यो मानिसले बोलेको कुराहरू चाहिँ अनि मात्रै पुरा हुँदछ। आमेन। येशूले कसैलाई पनि बिजाउनु भएन, तर उहाँलाई नराम्रो भन्ने उहाँको शत्रुहरूलाई पनि प्रेम गर्नुभयो। अनि येशू चाहिँ प्रेम गर्ने शत्रुहरूलाई, अनि शत्रुहरूले चाहिँ त्यो देखेर अनि येशूलाई झन् कुट्छ त? कुट्दैन। प्रेम गरेको देखेर म आफै उसलाई म घृणा गर्ने, तर उसले मलाई प्रेम गर्छ भने उसले हात हाल्न सक्छ त? दोहोरो हुँदा पो है झगडा पनि हुन्छ। एउटाले हिर्काउँछ भने अर्कोले पनि हिर्काउँछ, तर एउटाले हिर्काइ बस्छ भने अर्को चुपचाप बस्छ भने त्यहाँ झगडा हुन्छ? हुँदैन। येशू चाहिँ अरूले हिर्काए तापनि चुपचाप बस्ने व्यक्ति हुनुहुन्थ्यो। अरूले मुखले जे पाए त्यही भने पनि येशू त्यो बेला नबोल्ने है। अरूले नराम्रो भन्दैछ भने येशू चाहिँ नराम्रो नभन्ने, चुपचाप बस्ने हुनुहुन्थ्यो। त्यही भएर त उहाँको जित भयो। दुवैजना मुख चलाउने छ भने त्यहाँ बाजाबाज हुन्छ। दुवैजना कुटाकुट गर्ने छ भने त्यहाँ लडाइँ हुन्छ। तर एकजना चाहिँ एउटाले कुटेम, एउटा चाहिँ चुपो लागेर थापिबस्छ भने त्यहाँ झगडा हुँदैन। एक दुई मुर्की हान्छ, छोड्छ, यसले मलाई केही गरेन, हारो भन्छ है। तर वास्तवमा त्यो चाहिँ सहनु चाहिँ ठुलो कुरा हो। आमेन। तपाईँ हाम्रो येशू चाहिँ सहनुहुन्थ्यो हरेक कुरालाई। उहाँ संसारमा हुँदा उहाँको शत्रु थिएन होला त? थियो नि। उहाँलाई नराम्रो भन्ने थिएन होला त? थियो। तर पनि उहाँ चुप बस्नुभयो, अनि पो उहाँको विजय भयो त। हामी त चुप लाग्नै सक्दैनौँ है। हामीलाई कसैले केही भन्यो भने हामी चुपचाप बस्नै सक्दैनौँ, हामी त थालिहाल्छौँ। अनि त्यही भएर येशू र हामीमा फरक छ। येशूले जिउनु भएको जीवन र हामीले जिएको जीवनमा फरक छ। अब हामी फरकताको जीवनमा येशूले गरेको व्यवहारहरूलाई पढ्दै, उहाँले कसरी जिउनु भयो संसारमा हुँदा, त्यो कुराहरूलाई हामीले राम्ररी बाइबल अध्ययन गर्दै हामी जिउँ भने हाम्रो जीवन पनि निश्चित छ। आमेन। हालेलुया। अनि यहाँ भन्छ येशूले परमेश्वरको वचनबाट येशूले जे जति गर्नुभयो र गर्नुहुनेछ त्यो परमेश्वरको वचनबाटै गर्नुहुनेछ। आमेन। गर्नुभयो। येशू चाहिँ आज्ञाकारी हुनुहुन्थ्यो। आमेन। परमेश्वरको वचनले भन्छ नि तिमीहरू चाहिँ आज्ञाकारी हुनुपर्छ, तिमीहरू चाहिँ आज्ञाकारी हो, मेरो आज्ञालाई पालन गर। परमेश्वरको वचनले त्यो लेखेको छ वचनमा। येशूले त्यही गर्नुभयो। उहाँ आज्ञाकारी हुनुभयो। अनि यहाँ अझै के कुरा भन्छ भने यी सबै परमेश्वरको अद्भुत प्रतिज्ञाहरूले भरिएको पुस्तकबाट गरिएका हुन्। यो चाहिँ परमेश्वरको अद्भुत प्रतिज्ञाले भरिएको पुस्तक चाहिँ यो बाइबल हो। यो बाइबलको वचनबाट येशूले सबै अचम्मको कामहरू गर्नुभयो। आमेन। परमेश्वरले गरेको प्रतिज्ञामा मानिसले चाहिँ येशू आफैले पनि भन्नुभएको छ। यौना 14:12 14 पदतिर त्यहाँ लेखिएको छ, मैले जुन काम गरेँ त्योभन्दा ठुला कामहरू चाहिँ तिमीहरूले गर्नेछौ भनेर लेखेको छ। आमेन। येशूले भनेको गवाई त्यो। येशूले भन्दा अझ महान काम हामी गर्न सक्छौँ। अनि त्यो प्रतिज्ञा उहाँले गर्नुभएको छ। अनि येशूले पनि परमेश्वरको यो पुस्तकमा गरेको प्रतिज्ञा अनुसारको काम उहाँले गर्दै जानुभयो। आमेन। अनि यो पुस्तक हाम्रो जीवनको लागि उत्तम पुस्तक हो। आमेन। यो बाइबल चाहिँ हाम्रो जीवनको निम्ति उत्तम, नचाहि नहुने, आवश्यक परेको पुस्तक चाहिँ यो बाइबल हो। आमेन। अनि यो बाइबलमा चाहिँ 8000वटा प्रतिज्ञाहरू छन्, जुन अहिले हामीले 2-3वटा हेऱ्यौँ है। त्यो यशु 1:5, व्यवस्था 31:6-8 है। ती विभिन्न हामीले मत्ती 28:20 पनि हेऱ्यौँ है। अनि अहिले भर्खरै हामीले यशाया 49:15 पनि हेऱ्यौँ। यो 3-4वटा प्रतिज्ञा हेऱ्यौँ, तर 8000 जति प्रतिज्ञाहरू चाहिँ यहाँ हाम्रो निम्ति बाइबलमा राखिएका छन्। अब त्यो प्रतिज्ञामा झन् हामीलाई
3-4 वटा हेर्दा त हामीलाई कति आशिषपूर्ण भयो। 8,000 वटा हेर्दा त है हामी झन् कति खुसी हुन्छौँ होला। अनि त्यसले गर्दा 8,000 वटा प्रतिज्ञाहरू हाम्रो निम्ति बाइबलमा यहाँ परमेश्वरले दिनुभएको छ, जुन कुराले हामी उत्साहित हुन्छौँ। आमेन। यहाँ भन्छ अनि प्रतिज्ञाहरू हामीले पुस्तकमा खोजेर आफ्नो बनाउनु पर्छ। आमेन। जति प्रतिज्ञाहरू यहाँनिर बाइबलमा दिएका छन् ती प्रतिज्ञालाई अब 8,000 प्रतिज्ञालाई हामीले खोजेर आफ्नो बनाउनु पर्छ, जुन प्रतिज्ञा चाहिँ आज हामी मानिस जातिको निम्ति परमेश्वरले गर्नुभयो। आमेन। अनि यस पुस्तकले नै हामीलाई जीवन र भविष्यको लागि भविष्य निर्देशन दिँदछ। आमेन। यही बाइबल, यही महान परमेश्वरको प्रतिज्ञाले भरिको महान पुस्तक बाइबलले नै हाम्रो जीवन र भविष्यको कुरातर्फ अघि बढ्न हामीलाई सहायता गर्दछ भन्ने कुरा यहाँ लेखिएको छ। आमेन। जसै हामी यो पुस्तक खोलेर पढ्छौँ हामी यसमा परमेश्वरको महान र अनन्तताको बाटो देखाउने, स्वर्गीयसम्म पुर्याउने बाटो भएको नक्साको पुस्तक आजैबाट लिएर हामी हिँड्न थाल्नुपर्छ। आमेन। मैले अघि भने है, यो चाहिँ जति हामी पढ्छौँ अनि हामी पढेपछि परमेश्वरको महान प्रतिज्ञा अनि त्यो स्वर्गीय पुर्याउने त्यो नक्सा भएको है, नक्सा भएको पुस्तक, त्यो नक्सा भएको यो बाटो, नक्सा भएको स्वर्गीयसम्म पुर्याउने नक्सा भएको यो पुस्तक हामी जति पढ्छौँ अनि हामी त्यो चाहिँ जति पढ्छौँ त्यति नै हामीलाई झन् पढौँ लाग्ने हुने, अनि सँगसँगै लिएर सँगसँगै बोकेर हिँड्न हामी थाल्ने हुन्छौँ जति हामी पढ्छौँ। आमेन। हामी पढ्दैनौँ भने त हामीलाई थाहै हुँदैन है, अनि थाहा नभएपछि हामीलाई पढ्न मन लाग्दैन। तर जति हामी यो बाइबल पढ्छौँ झन् पढौँ लाग्दो है, झन् यसदेखि पछाडि के होला भन्ने किसिमको खुल्दुली हुने यो पुस्तक चाहिँ यो बाइबल हो। आमेन। यसले चाहिँ स्वर्गीयको बाटो तयार गर्छ। आमेन। त्यसै कारण विश्वास गरेर पनि परमेश्वरको राज्यमा, सङ्गतिमा राम्रोसँग नडोरिने व्यक्तिहरू स्वर्ग पुग्न सक्दैनन्। तर जो सङ्गतिमा डोरिन्छ त्यसलाई थाहा हुन्छ, जो सङ्गतिमा डोरिएको छ त्यसले बाइबल अध्ययन गर्छ अनि उसलाई चाहिँ स्वर्गीय जाने बाटो थाहा हुन्छ। त्यसरी परमेश्वरको राज्यमा स्वर्गीयसम्म मानिस पुग्न सक्छ। विश्वास गरेर पनि परमेश्वरको राज्यमा सही जीवन नजिउने, सङ्गति नआउने अनि लडाइँ झैझगडा गर्दै बस्ने यस्ता मानिसहरू स्वर्गीयको राज्यमा भागीदार हुँदैनन्। तर परमेश्वरको वचनले भरिएर, परमेश्वरको वचनले सिकाए अनुसारको आज्ञाकारिता हुँदै जो मानिस त्यसरी जिउँछ त्यो मानिस चाहिँ स्वर्गीयको भागीदार हुन्छ। आमेन। यहाँ भन्छ के तपाईसँग यो पुस्तक छ? आज हामीसँग बाइबल छ है, हामीसँग यो हुनुपर्छ, हामीले यो पढ्नुपर्छ। आमेन। अनि दोस्रो तिमोथी 3:16 हामी हेरौँ ल। यो पछाडि छ है, यो पछाडि यो अघिकोदेखि अगाडि एपिसी, फिलिपी, कलसी, थेस्लोनोकी अनि तिमोथी आउँछ। यो तीतसदेखि अगाडि दोस्रो तिमोथी 3:16 पछाडि छ बुहारी, पछाडिपट्टि हुन्छ, त्यतै कता छ ल। एपिसी, फिलिपी, कलसी अनि थेस्लोनोकी अनि तिमोथी आउँछ, सायद त्यतै हुन्छ, गइसक्यो हो, त्यतै हो, अगाडि हो। एपिसीदेखि पछाडि एपिसी, फिलिपी, कलसी अनि थेस्लोनोकी लेखेको छ नि, त्यसदेखि पछाडि, तीतसदेखि पछाडि तिमोथी गइसक्यो होला सायद, तीतसदेखि अगाडि हो। के आइरहेछ पढ त।
दोस्रो तिमोथी भनेको 2 तिमोथी लेखेको हुन्छ। थेस्लोनिकीदेखि पछाडि छ है। दोस्रो थेस्लोनिकी 3:16। यहाँ के कुरा यहाँ भन्छ हामी मानिस जातिको लागि भने यो तिमोथी, थेस्लोनिकीदेखि पछाडि तिमोथी, यहाँ के भन्छ भने 3:16 यहाँ भन्छ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। आमेन। यहाँ चाहिँ त्यो कुरा भन्छ है। यो पुस्तक हामी जतिसँग छ, अनि यो पुस्तकले चाहिँ वास्तवमा यो चाहिँ मानिसले लेखेको होइन, तर यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो। आमेन। अनि यो चाहिँ सिकाउनलाई है, मानिसलाई सिकाउनलाई, एकअर्कालाई अर्ती दिनलाई, अनि एकअर्का त्यो सच्याउनलाई, एकअर्कालाई सच्याउनलाई, अनि धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। आमेन। अनि बिग्रेका कुराहरूलाई सच्याउनलाई है, यो चाहिँ नि परमेश्वरको वचनले चाहिँ के कुरा भन्छ भने मानिसहरूको जीवनको लागि यो आवश्यक छ। अनि यो कुराले चाहिँ के भन्छ भने एकअर्कालाई सिकाउनलाई भन्छ। परमेश्वरको वचनले चाहिँ सिकाउँदछ। आमेन। अनि अर्ती दिनलाई है, कोही गलत बाटोमा हिँडिरहेको छ भने तिनीहरूलाई अर्ती दिनलाई, अनि यहाँ चाहिँ भन्छ बिग्रेको कुराहरूलाई सच्याउनलाई, अनि धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। येशूले हिँड्नु भएको बाटो धार्मिक थियो। आमेन। जुन बाटोमा हिँड्दाखेरि मानिसहरूलाई कुनै ठेस लाग्दैन थियो है, त्यो बाटो चाहिँ धार्मिकताको बाटो हो। आमेन। हामीले जिउने जीवनहरू पनि कसैले हामीलाई नराम्रो दोष लाउन सक्दैन भने, हामी निर्दोष बाटो हिँड्छौँ भने, अरूले दोष लाउन नसक्ने बाटो हामी हिँड्छौँ, त्यो जीवन हामी जिउँछौँ भने त्यो चाहिँ लाभदायक हो भन्छ यहाँ। आमेन। हामी आफै पनि अर्ती पाएको र अरूलाई अर्ती दिन सक्ने हामी हुनुपर्छ। आमेन। हामी आफै पनि तालिम पाएर अरूलाई तालिम दिन सक्ने हामी हुनुपर्छ। आमेन। अनि हामी आफै पनि हाम्रो जीवनमा भएको कुनै पनि कुराहरू बिग्रेको छ भने त्यसलाई सच्याउँदै, अनि अरूलाई पनि अरूको जीवनमा देखिएका कुराहरूलाई सच्याउनको निम्ति, देखाउँदै हिँड्नको निम्ति हामीलाई पनि यो लाभदायक छ। आमेन। बाइबलको वचनले चाहिँ अरूलाई एकअर्कालाई सिकाउँछ, अर्ती दिँदछ। आमेन। हालेलुया। अनि यहाँ अर्को, यहाँ 17लाई पनि हेरौँ ल यसैको, यो 16 पछाडि। ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। परमेश्वरको इच्छा चाहिँ यो हो है। परमेश्वरको इच्छा चाहिँ विश्वासीहरू हरेक चाहिँ असल काम गर्ने, अनि हरेक असल काम गर्ने, कसैले पनि दोष लाउन नसक्ने जीवन भएको व्यक्तिहरू त्यस प्रकारले जिउन् भन्ने परमेश्वरको इच्छा हो। आमेन। विश्वासीहरू चाहिँ कुनै पनि कुरामा असफल भएको होइन, तर प्रत्येक कुरामा सफल भएको, प्रत्येक कुरामा जान्ने भएको, अनि प्रत्येक कुरामा चाहिँ उनीहरू सिपालु भएको परमेश्वरको इच्छा हो। आमेन। विश्वासीहरू यस प्रकारले हुनुपर्छ है। एकअर्कालाई सिकाउन भन्छ यहाँ बाइबलले है, एकअर्कालाई सिकाउन, नजानेकोलाई सिकाउन है। अनि यहाँ अर्को कुरा भन्छ अर्ती दिनलाई। कोही गलत बाटोमा हिँड्न आँट्दैछ भने त्यो बाटो नहिँड्नु, यो बाटो हिँड्दा त खराब ठाउँमा पुगिन्छ भनेर त्यो अर्ती दिनलाई, अनि बिग्रेको कुरालाई, बिग्रेको व्यवहारलाई, बिग्रेको मनलाई सच्याउनलाई, अनि धार्मिकतामा तालिम दिनलाई भनेको यसरी हामीले परमेश्वरको बारेमा सिकिरहेका छौँ, यो चाहिँ एक प्रकारको तालिम हो। अनि यसरी सिकाउनलाई चाहिँ
एकदमै लाभदायक छ यो परमेश्वरको वचन। आज हामी सिक्दैछौँ, भोलिका दिनमा सिकाउनु पर्ने हुन्छ। यो चाहिँ सबैको लागि लाभदायक हुन्छ। आमेन, हालेलुया। हुन्छ, परमेश्वरलाई